ओम शांति, ओम शांति, ओम शांति। आज 5 श्रावण 2079 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे सदा खुसीमा रह्यौ भने स्वर्गको बादशाहीको नशा कहिले भुल्न सक्दैनौ। सदा खुसीमा रह्यौ भने स्वर्गको बादशाहीको नशा कहिल्यै भुल्न सक्दैनौ। बाबाले हामीलाई सधैँ खुसीमा रहनको लागि धेरै युक्तिहरू बताइरहनु भएको छ। नेगेटिभ कुराहरू, व्यर्थ कुराहरू, बितेका कुराहरू, अनावश्यक कुराहरूलाई नसम्झ, चिन्तन नगर, ज्ञानको चिन्तन गरिराख। बाबा प्राप्तिको, भोलिको लक्ष्यको बारेमा चिन्तन गर, तिमी खुसीमा हुन्छौ भन्नुभएको छ। यसरी सधैँ सधैँ खुसीमा रहन्छौँ, यो प्राप्तिको खुसीमा रहिराख्छौँ भने यो बादशाही जो बाबाबाट प्राप्त हो यो त हामीले बिर्सनै सक्दैनौँ। यो नशा हामीलाई भइराख्छ भन्नुहुन्छ आज पनि बाबा। सदा तिमी यसरी खुसीमा रहिराख्यौ भने स्वर्गको बादशाहीको नशा कहिले पनि भुल्न सक्दैनौ। अब दुखी भन्ने हुने संस्कार छ, दुःख लिने संस्कार छ, दुःख दिने संस्कार छ भने त्यही कार्यमा बिजी भयो अनि स्वर्गको बादशाहलाई बिर्सिन्छौँ। सुखी हुने संस्कार छ, खुसी हुने संस्कार छ, खुसी दिने संस्कार छ भने स्वर्गको बादशाहलाई पनि बिर्सन सकिँदैन। प्रश्नमा बाबाले कुन चाहिँ अद्भुत कलमी लगाउनुहुन्छ? बाबाले कुन चाहिँ अद्भुत कलमी लगाउनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, पतित मनुष्यहरूलाई पावन देवता बनाउनु। पतित मनुष्यहरूलाई पावन देवता बनाउनु यो अद्भुत कलमी बाबाले नै लगाउनुहुन्छ। आश्चर्य छ, जुन धर्म प्राय लोप भएको छ त्यसलाई स्थापना गर्नुहुन्छ। बाबाले यति बेला के गर्नुहुन्छ? अद्भुत कलमी बाबाले लगाइरहनु भएको छ, स्याप्लिङ। जसरी कुनै विशेष वृक्षको वृक्षारोपण गरिन्छ, पुरानो वृक्षबाट नयाँ वृक्ष तयार गरिन्छ, नर्सरीमा नयाँ बिरुवा, पुरानै बिरुवाबाट पनि त्यसलाई नयाँ बिरुवा उत्पादन गरिन्छ, एउटा बिरुवाबाट अनेक बिरुवा उत्पादन गरिन्छ, काटेर छाँटेर लख्याएर एउटा नयाँ कलमी तयार गरिन्छ। फेरि नयाँ बगैँचा, राम्रो बगैँचा बनाउनको लागि फेरि नयाँ हामीले बिरुवाहरू रोप्छौँ। त्यस्तै तरिकाले आज यो संसारमा अनेक धर्म छ, अनेक भाषा छ, अनेक मत, अनेकता, यो दुःख बढ्दै गइरहेको छ। जहाँ अनेकता छ त्यहाँ लडाइँ झगडा स्वतै हुन्छ, सुख शान्ति हराउँदै गएको छ। जुन धर्म मेन मुख्य जो मानवीय धर्म हो, मानव जो देवताको रूपमा थियो, श्रेष्ठ थिए, पवित्र थिए, त्यो त अहिले छैन। यो धर्म लोप भएको छ। यस्तो अवस्थामा यी पुरानो दुनियाँको पतित मनुष्य आत्माहरूलाई ज्ञान दिएर स्वर्गमा जन्म लिनको योग्य बनाउने, मनुष्य आत्माहरूलाई पतितलाई पावन बनाउने यो मुख्य कलमी बाबाले अहिले गरिरहनु भएको छ। यही संसारको करोडौँ पतित मनुष्य आत्माको भिडबाट पवित्र आत्मा बाबाले तयार गर्दै हुनुहुन्छ। सतयुगी धर्म बाबाले स्थापना गर्दै हुनुहुन्छ। सतयुगी बगैँचाको बाबाले अहिले सेप्लिङ लगाइरहनु भएको छ, कलमी लगाइरहनु भएको छ। अर्थात् बाबाले पवित्र आत्माहरू तयार गर्दै हुनुहुन्छ। रहन सहन पवित्र, खानपान पवित्र, बोलचाल पवित्र, सोच पवित्र, कर्म पवित्र गर्नुपर्छ है भनेर बाबाले हरेक पतित मनुष्य आत्मालाई यो ज्ञान र योगको अभ्यास गराई परमात्मासँग सम्पर्क स्थापित गरेर परम पवित्र परमात्माले पवित्र आत्मा तयार गर्दै हुनुहुन्छ। यो नै के हो त? अद्भुत कलमी हो। अर्को प्रश्नमा बाबाको चरित्र कुन चाहिँ हो? शब्द मात्रै फरक हो। यसरी बाबाले हामीलाई बुझाउनको लागि बाबाको यो ज्ञानको यो प्रश्न उत्तर जो छ, के कार्य बाबाले गर्दै हुनुहुन्छ, बाबाको चरित्र के छ। जसरी भक्तिमा विभिन्न देवी देवताहरूको चरित्रको गायन गरिन्छ, त बाबाको चरित्र के हो त? उत्तरमा बाबा भन्नुहुन्छ, चलाखीपूर्वक बच्चाहरूलाई कौडीबाट हिरा जस्तै बनाउनु। बच्चाहरूलाई माने हामी मनुष्य आत्माहरूलाई कौडीबाट हिरा जस्तो बनाउनु, अमूल्य जीवन दिनु,
अब विभिन्न प्रकारको गलत कर्म गरेको जीवन कस्तो हुन्छ, श्रेष्ठ कर्म गरेको जीवन कस्तो हुन्छ, अपवित्र जीवन कस्तो हुन्छ, पवित्र जीवन कस्तो हुन्छ। अपवित्र जीवन कौडी तुल्य छ, पवित्र जीवन हिरा तुल्य छ। यस्तो हिरा तुल्य बनाउनु यो बाबाको चरित्र हो। बाँकी कृष्णको त कुनै चरित्र छैन, उनी त सानो बच्चा हुन्। परमपिता परमात्मा शिव बाबा यति बेला ब्रह्मतनमा आएर जुन एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, सतीको स्थापना गर्नुहुन्छ, त यो परमात्माले बच्चाहरूको साथ लिएर, जुन आत्माहरूको साथ लिएर यो महान कार्य गर्नुहुन्छ, यो चरित्रको गायन भक्तिमा धेरै हुन्छ। बाँकी कृष्णले आएर गीता ज्ञान दिएर सत्यको स्थापना गर्नुभएको होइन। त्यस कारण कृष्णलाई त परमात्माले बनाउनु भएको हो। ब्रह्मा बाबालाई कृष्ण बनेर जन्मिनको योग्य बनाउनु भयो नि। त्यस कारण चरित्र त कृष्णको होइन, शिव बाबाको हो। यो महान कार्य बाबाले अहिले गरिराख्नु भएको छ। गीत छ, रात के राही थक मत जाना, सुबह का मंजिल दूर नहीं। ओम शान्ति। मीठा प्यारा बच्चाहरूलाई थाहा छ यो गीत कुनै यहाँ बनाएको होइन। गीत सुन्दा सम्झिन्छौ वास्तवमा बाबाले हाम्रो हात समातेर लैजानुहुन्छ। जसरी साना बच्चाहरूले सम्झिन्छन् हात नसमात्ने हो भने लड्छु, त्यसै गरी तिमीलाई थाहा छ घोर अन्धकार छ, ठक्कर नै ठक्कर खाइरहन्छन्। बुद्धिले पनि भन्छ एक बाबा नै हुनुहुन्छ जो स्वर्गको सचखण्डको स्थापना गर्नेवाला हुनुहुन्छ। उच्चभन्दा उच्च उहाँ सच्चा बाबा हुनुहुन्छ। उहाँको महिमा गर्नुपर्ने हुन्छ अरूलाई निश्चय बुद्धि बनाउनको लागि। बाबा हुनुहुन्छ नै स्वर्ग स्थापना गर्नेवाला अथवा हेभेनली गड फादर। शिव बाबा स्वर्ग रचना गर्नेवाला, स्वर्ग स्थापना गर्नेवाला, हेभेनली गड फादर। उहाँले तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। हेभेनली गड फादर मतलब स्वर्ग स्थापना गर्नेवाला। वास्तवमा स्वर्ग स्थापना गर्नुहुन्छ, फेरि स्वर्गको मालिक हुन्छन् श्री कृष्ण। बाबाले जुन स्वर्गको स्थापना गर्नुहुन्छ, जो अब यहाँ हुँदैछ, कलियुग जाँदैछ, सतयुग आउँदैछ, नरक सिद्धिँदैछ, सतयुग आउँदैछ, स्वर्ग आउँदैछ। त्यो स्वर्गमा फेरि पहिला जन्म लिनेवाला पवित्र आत्माको हो त कृष्णको आत्मा हो। त्यही त बाबाले अहिले तयार गर्दै हुनुहुन्छ। एक कृष्ण मात्र होइन, अनेकौँ अन्य देवी देवताहरू पवित्र आत्मा बाबाले यति बेला तयार गर्दै हुनुहुन्छ। त स्वर्गको मालिक हुन्छन् श्री कृष्ण। उहाँ हुनुभयो स्वर्ग रच्नेवाला। शिव बाबा स्वर्ग बनाउनेवाला हैन, स्वर्गमा फेरि जन्मिएर राज्य गर्नेवाला श्री कृष्ण। उनी भए स्वर्गका राजकुमार श्री कृष्ण। रचयिता त एक बाबा नै हुनुहुन्छ। स्वर्गको राजकुमार बन्नु छ, केवल एक त हुँदैनन्, 8 राजवंश गायन गरिएको छ। कृष्ण जो बचपनको नाम हो, ठुलो भएपछिको नाम हैन, फेरि नारायण त नारायणको फेरि वंश जो सूर्य वंशको 8 वंश चल्छ हैन सत्ययुगमा। यो पनि निश्चय छ। बाबाबाट वर्षा लिइरहेका छौँ। बाबा स्वर्गको रचयिता हुनुहुन्छ। हामीले उहाँ बाबासँग कल्प कल्प वर्षा लिन्छौँ। 84 जन्म पुरा गर्छौँ। आधा कल्प हुन्छ सुख, आधा कल्प हुन्छ दुःख, आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। अहिले हामी फेरि श्रीमतमा चलेर स्वर्गको मालिक बनिरहेका छौँ। यो बिर्सिने कुरा होइन। भित्र धेरै खुसी हुनुपर्छ। आत्मालाई भित्र खुसी हुन्छ। आत्माको दुःख वा सुख अनुहारमा आउँछ। देवताहरूको अनुहार कति हर्षित मुख हुन्छ। जान्दछन् उनीहरू स्वर्गका मालिक थिए। बुझाउनको लागि बाबाले बोर्ड आदि तयार गराउँदै हुनुहुन्छ। हेभेनली गड फादरको महिमा नै अलग छ र हेभेनली राजकुमारको महिमा अलग छ। शिव बाबा हैन जो हेभेन स्थापना गर्नेवाला हेभेनली गड फादरको महिमामा सागर शब्द जोडिएको हुन्छ। जो पवित्रता हो, जो सुख हो, शान्ति हो, आनन्द हो, सबैको बाबा के हुनुहुन्छ? सागर हुनुहुन्छ। जति लिउँ हामीले बाबाबाट सुख, शान्ति, आनन्दको अनुभूति गरौँ, बाबासँग योग लगाएर कहिले कमी हुँदैन। त्यो भण्डार, त्यो सुखको भण्डार, आनन्दको भण्डार यो बाबा।
यो बाबाको महिमा यसरी गरिन्छ। बाँकी देवी देवताहरूको महिमा सर्वगुण सम्पन्न, स्वरकला सम्पन्न, सम्पूर्ण निर्विकारी भनेर कहिले होइन घट्दै पनि जान्छ, कहिले फेरि भोरी हुन्छ होइन। जब कुनै चिज घट्छ त्यसमा राखेपछि भरियो भने भरिएको छ, भोरी छ भन्नुपर्छ। त्यस्तै गरेर अनि देवताको महिमामा त सर्वगुण सम्पन्न भनियो, सम्पन्न बनेपछि अनि फेरि कला घट्दै पनि जान्छ पुनर्जन्म लिँदै आउँदाखेरि आत्माहरूमा, देवात्माहरूमा। तर परमात्मा त सदा ही भरपूर, त्यस कारणले उहाँको महिमामा सागर शब्द छ। त्यस कारण बाबा भन्नुहुन्छ हेभेनली राजकुमार श्रीकृष्णको महिमा अलग छ, हेभेनली गड फादर शिव बाबाको महिमा अलग छ। उहाँ रचयिता, उनी रचना। शिव बाबा रचयिता, श्रीकृष्ण रचना। तिमी बच्चाहरूलाई बुझाउनको लागि बाबाले युक्तिपूर्वक लेखिरहनुहुन्छ, जसबाट मनुष्यहरूलाई राम्रोसँग समझमा आओस्। जसलाई परमपिता परमात्मा भन्छन् उहाँ नै पतित पावन हुनुहुन्छ। उहाँ बेहदको रचयिता हुनुहुन्छ, रच्नुहुन्छ पनि स्वर्ग अवश्य। सतयुग त्रेतालाई मनुष्यले स्वर्ग भन्छन्। स्वर्ग र नरक आधा आधा हुन्छ। सृष्टि पनि वास्तवमा आधा आधा छ, नयाँ र पुरानो। नयाँ दुनियाँ स्वर्ग, पुरानो दुनियाँ नरक। त्यस जड वृक्षको आयु कुनै फिक्स हुँदैन, यस वृक्षको आयु बिल्कुल फिक्स छ। कल्प वृक्षको यो आयु एकदम फिक्स छ। कति छ? 5000 वर्ष छ, फिक्स छ। यस मनुष्य सृष्टि रूपी वृक्षको आयु पुरा एक्युरेट छ, यस्तो अरू कसैको हुँदैन। 1 सेकेन्डको पनि फरक पर्न सक्दैन। भेराइटी वृक्ष हो, एक्युरेट बनी बनाऊ ड्रामा हो हैन। अलग अलग प्रकारका आत्माहरू हैन यहाँ हैन, अलग अलग रूप रंग जाति न अलग अलग एक हाम्रो सबैको यो सबैको मिलेको एउटा यो के त ह्युमन हैन ट्री हैन त। बाबा भन्नुहुन्छ यो बनी बनाऊ यो कल्प वृक्ष हो। यो खेल 4 भागमा बाँडिएको छ। जगन्नाथपुरीमा हण्डा चढाउँछन् चामलको, त्यसमा 4 भाग हुन्छन्। यो सृष्टि पनि 4 भागमा बाँडिएको छ। सतयुग, त्रेतायुग, द्वापर युग, कलियुग। सतयुगमा एक धर्म, एक कुल जो एकता थियो, अनि बिस्तारै बिस्तारै कलियुगको अन्तमा आइपुग्दा विभिन्न प्रकारले बाँडिएको छ नि। अहिले एकदम विभाजन भइसकेको छ, टुक्रा टुक्रा भइसकेको छ। समयअनुसार 5000 वर्षभित्रमा हामी हरेक मनुष्य आत्माले कहाँ कहाँ कति कति जन्म लियौँ, कस्तो कस्तो रोल हैन भूमिका हामीले निर्वाह गर्दै आयौँ। यो सबै हिस्ट्री बाबाले यहाँ कति डिटेलमा हामीलाई सधैँ यसरी बताइरहनु भएको छ। यसमा सेकेन्ड पनि धेरै थोरै हुन सक्दैन। जति बेला बाबा आउने हो, जति बेला हामी एक ठाउँमा शरीर छोडेर अर्को ठाउँमा जन्म लिने, यो सबै कुराहरू के छन् त फिक्स छन्। यो आत्मामा सब रेकर्ड फिक्स छ। त्यही अनुसारको आत्माले पार्ट प्ले गर्छ। त्यसैले त भनिन्छ भावीले निधारमा लेखेको हुन्छ। त निधारमा भावीले लेख्ने भनेको त्यसको भावार्थ के हो त? हामी आत्मामा त्यो भरिएको छ। हामीले कहाँ कति बेला जन्म लिने, कुन परिवारमा, कुन घरमा, के कर्म कर्तव्य गर्ने, यो एक हाम्रो फिक्स छ। त्यो आत्मा भ्रिकुटीको बीचमा, निधारको बीचमा बस्छ। यो मस्तिष्कको बीचमा बसेर शरीरलाई सञ्चालन गर्छ, शरीरको द्वारा कर्म गर्छ। त्यही भएर भनिएको छ कि निधारमा लेखिएको हुन्छ माना आत्मामा फिक्स लेखिएको छ, भरिएको छ। निश्चय छ 5000 वर्षपछि फेरि हेभेनली गड फादर स्वर्गको स्थापना गर्नेवालाले हामीलाई स्वर्गको बादशाही प्राप्त गर्नको लागि लायक बनाइरहनु भएको छ। बाबाले लायक बनाउनुहुन्छ। हामी हिरा जस्तो बन्छौँ। नम्बरवार पद त हुन्छन् नै। हरेकको आफ्नो कर्म बन्धनको हिसाब किताब छ। कसैले सोध्छन् बाबा हामी वारिस बन्छौँ वा प्रजा? बाबा भन्नुहुन्छ आफ्नो कर्म बन्धन हेर। कर्म अकर्म विकर्मको गति त बाबाले नै सम्झाउनुहुन्छ। बाबा सदैव भन्नुहुन्छ अलग अलग राय सोध आफ्नो लागि। बाबा बताउनुहुन्छ तिम्रो हिसाब किताब कुन प्रकारको छ, तिमीले के पद पाउन सक्छौ। सारा राजधानी स्थापना भइरहेको छ। एक बाबाले नै किङडम स्थापना गर्नुहुन्छ, बाँकी सबैले आफ्नो आफ्नो धर्म स्थापना गर्छन्। सतयुगमा लक्ष्मी नारायणको राज्य थियो नि, त्यो हो उनीहरूको प्रारब्ध। त्यसमा पनि नम्बरवार उनीहरूले प्रारब्ध कसरी पाए?
अहिले तिमीले देखिरहेका छौ नि, बाबा भन्नुहुन्छ म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु। यसरी अनेक कल्पका सङ्गम बितेका छन्, बित्दै जान्छन्, यसको कुनै अन्त्य छँदै छैन। बुद्धिले पनि भन्छ पतित पावन बाबा आउनुहुन्छ नै सङ्गममा। जति बेला पतित राज्यको विनाश गराएर पावन राज्यको स्थापना गर्नुपर्ने हुन्छ। यस सङ्गमको नै महिमा हो। सतयुग त्रेताको सङ्गममा केही हुँदैन, त्यो त केवल राजै ट्रान्सफर हुन्छ। सङ्गम भनेको बिचको समय, बिचको स्थान, बिच भयो होइन, दुईतिरको बिचमा होइन एउटा भेट हुने स्थान। त्यो समयको सङ्गम पनि सती पछि त्रेता आयो भने सत्य र त्रेताको बिचमा पनि सङ्गम भयो, त्रेता र द्वापरको बिचमा पनि सङ्गम भयो, द्वापर र कलियुगको बिचमा पनि सङ्गम भयो। तर यो सङ्गम जहाँ यहाँ बाबाले मुरलीमा हामीलाई कुरा गरिरहनु भएको छ, सम्झाइरहनु भएको छ, यो भनेको महत्त्वपूर्ण जो चर्चाको सङ्गम भनेको कलियुगको अन्त्य र सतीको सुरुवात। यसमा महापरिवर्तन हुन्छ यति बेला होइन। त यसको गायन छ, सङ्गमको महिमा छ। जति बेला भगवान् शिव बाबाको धरतीमा अवतरण हुन्छ र कलियुगलाई सतीक बनाउनुहुन्छ, यो सङ्गमको चाहिँ महिमा छ। यस सङ्गमको नै महिमा हो। लक्ष्मी नारायणको राज्य परिवर्तन भएर राम सीताको राज्य हुन्छ, पुग्यो त्यो सङ्गम त, सतीयुग र त्रेताको सङ्गम त। यहाँ त कति हङ्गामा हुन्छ। बाबा भन्नुहुन्छ अब यो सारा पतित दुनियाँ खतम हुँदैछ, अब यो सङ्गममा परिवर्तनको घडीमा यहाँ धेरै उथल पाथलहरू हुन्छन्। सबै जानु छ। अब बाबा भन्नुहुन्छ म सबैको गाइड बन्छु, दुःखबाट मुक्त गरेर सदैवको लागि शान्तिधाम सुखधाम लैजान्छु। तिमीलाई थाहा छ हामी सुखधाममा जान्छौँ, बाँकी सबै शान्तिधाममा जान्छन्। यस समयमा मनुष्यले भन्छन् सबै शान्तिमा नै जाँदैछन्, फेरि आफ्नो धर्ममा आउनेछन्। धर्मको वृद्धि त हुनु नै छ। आधा कल्प हुन्छ सूर्यवंशी चन्द्रवंशी राजधानी, फेरि अरू धर्म आउँछन् द्वापरबाट। सूर्यवंशी र चन्द्रवंशी सतयुग त्रेतामा हुन्छ, द्वापरबाट फेरि अन्य धर्म आउँछन्। अहिले आदि सनातन देवी देवता धर्मको कोही छैन, धर्म नै प्राय लोप भएको छ, फेरि स्थापना हुन्छ। अहिले कल्मी लागिरहेको छ, बाबाले यो कल्मी लगाउनुहुन्छ। उनीहरूले फेरि वृक्ष आदिको कल्मी लगाउँछन्। यो कलमी कस्तो अद्भुत छ, देवी देवताहरूको कल्मी सतीयुग रूपी बगैँचाको लागि तयार हुँदैछ, पवित्र हातमा बनाउने कल्मी। यिनीहरूले पनि आफूलाई देवी देवता धर्मको मान्दैनन्, भन्दैनन्। बाबा सम्झाउनुहुन्छ जब यस्तो हालत हुन्छ तब म आउँछु। अहिले तिमी बच्चाहरूलाई मैले सबै शास्त्रको रहस्य सम्झाउँछु। अब तिमीले छुट्याऊ कुन चाहिँ सही हो। रावण हो नै गलत मत दिनेवाला, त्यसले दुराचारी भनिन्छ। बाबा हुनुहुन्छ नै सदाचारी। सत्य बाबाले नै सत्य बताउनुहुन्छ, सचखण्डको लागि सच्चा ज्ञान बताउनुहुन्छ। बाँकी यी वेद शास्त्र हुन् भक्ति मार्गका। कति मनुष्यले पढ्छन्, लाखौँ गीता पाठशाला अथवा वेद पाठशाला छन्, जन्म जन्मान्तर पढ्दै नै आउँछन्। आखिर कुनै त लक्ष्य उद्देश्य हुनुपर्छ। पाठशालाको लक्ष्य उद्देश्य हुनुपर्छ। शरीर निर्वाह अर्थ पढ्छन्, लक्ष्य उद्देश्य हुन्छ। जे जति पढ्छन्, शास्त्र सुनाउँछन्, त्यसबाट शरीर निर्वाह चल्छ। बाँकी यस्तो होइन मुक्ति जीवन मुक्ति प्राप्त गर्छन् वा भगवानलाई प्राप्त गर्छन्। मनुष्यले भक्ति गर्छन् भगवानलाई पाउनको लागि। भक्ति मार्गमा साक्षात्कार भयो भने भन्छन्, सम्झिन्छन् भगवानलाई पाएँ, यसमा नै खुसी हुन्छन्। भगवानलाई त चिनेकै छैनन्, सम्झिन्छन् हनुमान गणेश सबैमा भगवान हुनुहुन्छ। सर्वव्यापीको कुरा बुद्धिमा बसेको छ नि। बाबाले सम्झाउनु भएको छ, जसले जुन भावनाले जसको भक्ति गर्छ उसको भावना पुरा गर्नको लागि मैले साक्षात्कार गराइदिन्छु। उनीहरूले सम्झिन्छन् हामीलाई भगवान नै मिल्नुभयो, त्यसैमा खुसी हुन्छन्। भक्तमाला अलग हो र ज्ञानमाला अलग हो। यसलाई रुद्रमाला भनिन्छ र त्यो हो भक्तमाला। जसले धेरै ज्ञान प्राप्त गरे उनीहरूको माला हो,
र अर्को धेरै भक्ति गर्नेहरूको माला हो। भक्तिको नै संस्कार लिएर जान्छन् अनि भक्तमालामा उनीहरूको योग्य बन्यो हैन। त यहाँ अहिले पवित्र बनेर हैन यो रुद्रमालाको दाना बन्नुको योग्य बन्नु छ। यस्तो होइन कि अरू जन्ममा पनि हुन्छ। त्यस भक्तिको नै संस्कार लिएर जान्छन्, त्यसैले भक्तिमा जानुपर्छ। त्यो संस्कार एक जन्म साथै चल्छ। यस्तो होइन कि अरू जन्ममा पनि हुन्छ, हुँदैन। तिम्रो यो संस्कार त अविनाशी बन्छ। सङ्गम युगमा अविनाशी बाबाले आएर जो ज्ञान दिएर जुन पवित्रताको संस्कार भर्नुभएको छ हैन, बाबाले जुन संस्कार यति बेला हामीलाई दिनुभएको छ, यो संस्कार अविनाशी रहन्छ, छाप हैन आत्मामा रहिरहन्छ। बाबा भन्नुहुन्छ अविनाशी, यो ज्ञानको बिउ अविनाशी छ हैन, कहिले यो मेटिँदैन। त यस समयमा जुन संस्कार जान्छ, फेरि संस्कार अनुसार गएर तिमी राजा रानी बन्छौ। फेरि बिस्तारै बिस्तारै कला कम हुन्छ। अहिले तिमी बीचमा छौ, बुद्धि त्यहाँ लट्किएको छ। बसेका त यहाँ छौ तर बुद्धियोग त्यहाँ छ। आत्मालाई ज्ञान छ, अब हामी गइरहेका छौँ। बाबालाई नै याद गर्छन्। हाम्रो आत्मा पार भइरहेको छ। यस शरीरको यस किनारालाई नै छोडिदिन्छौ। यो किनारा हो पुरानो शरीर र त्यो किनारा हो सुन्दर शरीर। यो हुसेनको रथ हो। हुसेन जसलाई अकाल मूर्त भन्छन्, उहाँको यो तख्त हो। आत्मा त अकाल छ। आत्मालाई गोल्डन सिल्भरमा आउनु छ। स्टेज हुन्छन् नि, बाबा त हुनुहुन्छ उच्चभन्दा उच्च। उहाँ यी स्टेजमा आउनुहुन्न, आत्माहरू स्टेजमा आउँछन्। गोल्डन एजलाई फेरि सिल्भरमा आउनुपर्छ। अब तिमीलाई आइरन एजबाट गोल्डन एजमा लैजानुहुन्छ। आफ्नो परिचय दिइरहनुहुन्छ। उहाँलाई भनिन्छ पनि हेभेनली गडफादर। उहाँको अलौकिक दिव्य जन्म हुन्छ। स्वयं बताउनुहुन्छ म कसरी प्रवेश गर्छु। यसलाई जन्म भनिँदैन। समय पुरा भएपछि मात्र भगवानलाई सङ्कल्प उठ्छ, गएर रचना रचौँ। ड्रामामा उहाँको पाठ छ नि। परमपिता परमात्मा पनि ड्रामाको अधीन हुनुहुन्छ। भन्नुहुन्छ मेरो पाठ नै हो भक्तिको फल दिने। परमपिता परमात्मालाई सुख दिनेवाला नै भनिन्छ। राम्रो कर्तव्य गर्यो भने अल्पकालको लागि त्यसको फल मिल्छ। तिमीले सबैभन्दा राम्रो कर्तव्य गर्छौ, सबैलाई बाबाको परिचय दिन्छौ। अब हेर रक्षाबन्धनको पर्व आउँछ हैन। अब रक्षाबन्धन पनि नजिक आइरहेको छ हैन। यही श्रावण महिनामा नै छ यो वर्षको रक्षाबन्धन। यसमा पनि सम्झाउनु पर्छ, राखी हो नै पतित आत्मा पावन बन्ने प्रतिज्ञाको पर्व। प्रतिज्ञाको लागि नै बाबाले राखी बन्धाइरहनु भएको छ। पवित्रताको बन्धन यो राखी बन्धन, रक्षाबन्धन भनेको। त्यसकारण बाबाले भन्नुहुन्छ त्यो एक दिन, त्यो प्रेरणाको दिन। त्यति बेला हामीले अरूलाई पनि बुझाउनु पर्छ। अपवित्रलाई पवित्र बनाउने रक्षाबन्धन। तिमीले पहिला सुरुमा परिचय दिनु छ पतित पावन बाबाको। जबसम्म आउनुहुन्न तबसम्म मनुष्य पावन बन्न सक्दैनन्। बाबा नै आएर पवित्र बन्ने प्रतिज्ञा गराउनुहुन्छ। कहिलेदेखि यो रसम रिवाज चल्दै आएको छ। अहिले यथार्थमा हेर ब्रह्मा कुमार कुमारीहरू राखी बाँधेर पवित्र रहन्छन्। जनै कङ्गन आदि पनि सबै पवित्रताका निशानी हुन्। पतित पावन बाबा भन्नुहुन्छ काम महाशत्रु हो। अब मसँग प्रतिज्ञा गर, म पवित्र रहनेछु। बाँकी कुनै कङ्गन आदि लगाउनु छैन। बाबा भन्नुहुन्छ प्रतिज्ञा गर, मलाई 5 विकार दान गर। यो रक्षाबन्धन 5000 वर्ष पहिले पनि भएको थियो हैन। बाबाले यो सङ्गम युगमा हरेक 5000 वर्ष पछि यसरी नै हरेक सङ्गम युगमा जो कलियुग पछि सतीको बीच अनि सुरुवात यो बीचमा आउने सङ्गम युगमा आएर पवित्रताको पाठ पढाउनुहुन्छ। हामीलाई पवित्रताको बन्धनमा राख्नुहुन्छ। यसको यादगार रक्षाबन्धन बाँधिन्छ नि। त्यसकारण बाबा भन्नुहुन्छ यो 5000 वर्ष पहिले पनि भएको थियो। पतित पावन बाबा आउनु भएको थियो, आएर राखी बाँध्नु भएको थियो पवित्र बनाउन, किनकि पवित्र दुनियाँको स्थापना भएको थियो। अहिले त नरक हो, हामी फेरि आएका छौँ। अहिले श्रीमतमा प्रतिज्ञा गरेर बाबालाई याद गर्यौँ भने तिमी पावन बन्छौ।
अब पतित नबन, तिमीले पनि भन, हामी ब्राह्मणहरू आएका छौँ प्रतिज्ञा गराउन। हामीले प्रतिज्ञा गर्छौँ हामी कहिले पतित बन्दैनौँ। तर यस्तो लेख्नेहरू पनि धेरैले छोडेर गए। पतित पावन बाबा आउनुहुन्छ नै सङ्गममा, ब्रह्माद्वारा आएर डाइरेक्सन दिनुहुन्छ बच्चाहरूलाई, पवित्र बन। यहाँ सबैले प्रतिज्ञा गरेका छन्, तपाईँले पनि जज गर्नुहोस्। बाबाबाट वर्षा मिल्छ, पवित्र ब्राह्मण बन्यौ भने फेरि देवता बन्छौ। हामी ब्राह्मणहरूले प्रतिज्ञा गरेका छौँ, एल्बम पनि देखाउनु पर्छ। यो रक्षाबन्धनको चलन कहिलेदेखि सुरु भएको हो? अहिले सङ्गममा यो पवित्रताको प्रतिज्ञा गरेका छौ, जुन फेरि 21 जन्मसम्म पवित्र रहन्छौ। अहिले बाबा भन्नुहुन्छ, म एकलाई याद गर। यस्ता यस्ता पोइन्टहरू निकालेर पहिले नै भाषण बनाउनुपर्छ हैन। अन्य आत्मालाई बुझाउनको लागि, सेवाको लागि पनि बाबाले युक्तिहरू यसरी बताइरहनु भएको छ। यही मुरलीमा बाबाले हैन ज्ञानको पोइन्टहरू दिनुहुन्छ, योग गर्ने विधिहरू बताउनुहुन्छ हैन। यसरी धारणाका कुराहरू बाबाले सुनाउनुहुन्छ। हाम्रो बोलचाल, खानपिन, उठबस कस्तो हुनुपर्छ, सानो सानो कुराहरू पनि बाबा सिकाउनुहुन्छ। र सेवाको लागि पनि यसरी बाबाले विधि युक्तिहरू बताउँदै प्रेरणा दिइरहनु भएको छ। त बाबा भन्नुहुन्छ, यस्ता यस्ता पोइन्टहरू निकालेर पहिले नै भाषण बनाउनु पर्छ। यो चलन कहिलेदेखि सुरु भयो? 5000 वर्षको कुरा हो। कृष्ण जन्माष्टमी पनि 5000 वर्षको कुरा हो। कृष्णको चरित्र त केही छँदै छैन, उनी त सानो बच्चा हुन्। चरित्र त एक बाबाको छ, जसले चलाखीपूर्वक बच्चाहरूलाई कौडीबाट हिरा जस्तो बनाउनुहुन्छ। बलिहारी वहाँ एकको नै हो। अरू कसैको बर्थडे मनाउनु कुनै कामको छैन। बर्थडे मनाउनु पर्छ एक परमपिता परमात्माको पुग्यो। यस्तो जन्मदिन मनाउनुको योग्य स्वयं आफै धरतीमा आएर जस अवतरित भएर जुन कर्तव्य बाबाले गर्नुहुन्छ, जसको यादगारमा शिव जयन्ती, शिवरात्रि मनाइन्छ बस हैन। यो हरेक व्यक्ति जन्मिने मर्ने क्रम त यो संसारमा भइरहेको हुन्छ। तर जन्म जयन्ती उसैको मनाइन्छ, जो महान छ उसलाई सबैले पछि याद गरेर मनाउने हो नि। उसको हैन मरणको दिन, जन्मेको दिन, उसको अब शालिग बनाउने, फोटो राख्ने, पूजा गर्ने, स्मरण गर्न योग्यको भन्छ। यस्तै महान कर्म गर्ने व्यक्तिहरूको आज गरिन्छ नि। त बाबा भन्नुहुन्छ, अहिले त हेर्नमा त महान, तर सबैको कर्म धर्म भ्रष्ट पतित भएको अवस्थामा यस्तो महान कार्य गर्ने त एउटै भगवान हो। बस भगवानको अवतरणको दिवसलाई मात्र हामीले धुमधामसँग मनाऊ, यो आवश्यकता छ आज हैन। त बाबा भन्नुहुन्छ, बर्थडे मनाउनु पर्छ, एक परमपिता परमात्माको पुग्यो। मनुष्यले त केही पनि बुझेकै छैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा, वारिस बन्नको लागि आफ्नो सबै हिसाब किताब कर्म बन्धन चुक्ता गर्नुपर्छ। वारिस बन्नको लागि आफ्नो सबै हिसाब किताब कर्म बन्धन चुक्ता गर्नुपर्छ। बाबाको जे राय मिल्छ त्यसमा नै चल। बाबाको जे राय मिल्छ त्यसमा नै चल। दोस्रो पोइन्टमा, सबैलाई बाबाको सत्य परिचय दिएर पतितबाट पावन बनाउने श्रेष्ठ कर्तव्य गर। सबैलाई बाबाको सत्य परिचय दिएर पतितबाट पावन बनाउने श्रेष्ठ कर्तव्य गर। पवित्रताको राखी बाँधेर पवित्र दुनियाँको मालिकपनको वर्षा ल्याऊ। पवित्रताको राखी बाँधेर पवित्र दुनियाँको मालिकपनको वर्षा ल्याऊ। वरदान छ बाबाको, एक पास शब्दको स्मृतिद्वारा, एक पास शब्दको स्मृतिद्वारा कुनै पनि पेपरमा फुल पास हुने, पास विथ अनर भव। एक पास शब्दको स्मृतिद्वारा कुनै पनि पेपरमा फुल पास हुने, पास विथ अनर भव। विस्तारमा, कुनै पनि पेपरमा फुल पास हुनको लागि त्यस पेपरको क्वेसनको विस्तारमा नजाऊ।
कुनै पनि पेपरमा फुल पास हुनको लागि त्यस पेपरको क्वेसनको विस्तारमा नजाऊ। त्यसको विस्तार भनेको के? यस्तो नसोच कि यो किन आयो, कसरी आयो, कसले गर्यो। जसरी परीक्षा हलमा बसेर विद्यार्थीले क्वेसन आयो भने कुन पेजबाट आयो, कुन पाठबाट आयो, यो टिचरले किन यो प्रश्न निकाल्यो, अर्को निकाले पनि हुन्थेन, सोच्नेको टाइम हुन्छ त? फटाफट पहिला पढेको याद गरेर त्यसको उत्तर लेख्ने हुन्छ नि। त्यस्तै कुनै पनि घटना घट्छ, परिस्थिति आउँछ भने यस्तो हुँदैन, यो किन भयो, कसो भयो, उसले किन यस्तो गर्यो, नगर्नुपर्ने भनेर सोचेर त्यति बेला कोही फाइदा छैन, टाइम लस हैन, आफ्नो एउटा एनर्जी लस हो। त्यसकारण बाबा भन्नुहुन्छ यसको विस्तारमा तिमी जाँदै नजाऊ। पेपरमा पास हुनु छ भने पेपरको विस्तारमा नजाऊ, प्रश्नवाचक चिन्ह नल्याऊ भन्नुहुन्छ बाबा। यसको सट्टा पास हुने बारेमा सोचेर पेपरलाई पेपर सम्झेर पास गर। केवल एक पास शब्द स्मृतिमा राख, मलाई यो पेपरमा पास हुनु छ हैन। मेरो कुनै पनि मेरो अवस्थाको बारेमा परखको लागि बाबासँगको निश्चय, मेरो योग, मेरो पुरुषार्थको परखको लागि कोही व्यक्ति निमित्त बनेर आइदिन सक्छ अगाडि विघ्नको रूपमा हैन। कसैले मानव चलो गाली गर्ला, यति बेला म उसलाई जवाब नदिकन बस्छु कि नाइ, उसको प्रति शुभभावना दिएर बस्न सक्छु कि नाइ, म भित्र कति के भरिएको छ त, त्यो परख हुन सक्छ नि, पेपर हो। र त्यसै गरी हामी चुप लागेर उसलाई योगदान दिएर शुभभावना राखेर उ त आफ्नो बोलीको नेगेटिभ बोलीको परवशमा छ भनेर उसको प्रति हामीले घृणाभाव जागृत नगर्ने। यसरी हरेक क्षण आउने परिस्थितिहरूमाथि प्रश्न खडा नगरिकन हैन, आफूबाट गलत नगरिकन हामीले के गर्नु छ, त्यसमा पास हुने बारेमा सोच्नु छ। बाबाको ज्ञानको आधारमा बस पास कसरी हुने हैन, थोरै समयमा क्षणिकमा हामीले अहिलेसम्म गरेको ज्ञान यो खत्म हुन सक्छ नि, फेरि हामी ध्यान दिएनौँ भने। त्यो परीक्षाको समयको महत्त्वलाई बुझेर त्यो समयमा गर्नुपर्ने के, त्यसको बारेमा सोच्नु पर्यो नि। बाबा भन्नुहुन्छ मैले पास हुनु छ, पास गर्नु छ र बाबाको पासमा रहनु छ हैन। मैले यसलाई भइहाल्यो भनेर छोडिदिनु छ, पास गर्नु छ। आफूले अब कुनै कुराहरू आफ्नो हातबाट अर्कोको हातमा पास गर्नु छ भने यो परिस्थितिहरूलाई पनि पेपरलाई पनि पास गरिदिने, छोडिदिने। अनि त्यस्तै बाबाकै पासमा रहनु छ अर्थात् बाबाको साथमा रहनु छ, अनि म यो पेपरमा पनि पास हुनु छ अर्थात् उत्तीर्ण हुनु छ। यसरी यो पास शब्दको स्मृति तीनवटा अर्थ बाबाले बताउनु भयो। पास हुनु छ, पास गर्नु छ र बाबाको पासमा रहनु छ, अनि पास विथ अनर बन्छौ। स्लोगन स्वयंलाई परमात्मा प्यारमा कुर्बान गर्नेवाला नै सफलता मूर्त बन्छ। स्वयंलाई परमात्मा प्यारमा कुर्बान गर्नेवाला नै सफलता मूर्त बन्छ। ओम शान्ति।